साथीहरु, वेलकम टु माई युट्युब च्यानल डिस्टेक वर्ल्ड। आज म तपाईलाई सिकाउन गइरहेको छु AutoCAD मा हाउ टु युज yqarch प्लगइन। साथीहरु, तपाईहरुलाई yqarch प्लगइन को बारेमा थाहा छैन भने म भन्न चाहन्छु भने yqarch प्लगइन एउटा यस्तो प्लगइन हो जसले तपाईले पहिला AutoCAD मा गरिरहेको कामहरुलाई अहिले एकदमै धेरै फास्ट बनाइदिएको छ। yqarch प्लगइन युज गरेर तपाईहरुले पहिला विन्डो भनौं yqarch प्लगइन युज गरेर तपाईहरुले पहिला भनौं धेरै टाइम लाग्ने कामहरु अहिले जस्ट वन क्लिकमा गर्न सक्नुहुन्छ। yqarch प्लगइन यदि तपाईले डाउनलोड अहिलेसम्म गर्नुभएको छैन भने मैले अर्को भिडियोमा तपाईहरुलाई yqarch प्लगइन डाउनलोड कहाँबाट गर्ने भनेर पनि सिकाइदिन्छु। अहिले हामी हेरौं yqarch प्लगइनमा हामीले कसरी काम गर्छौं। आज म तपाईलाई एउटा दुईटा कमान्ड मात्र सिकाउँछु जुन हो हाउ टु ड्र ग्रिड एक्सिस लाइन। एक्सिस लाइन भनेको थाहा होला साथी तपाईहरुलाई। एक्सिस लाइन भनेको थाहा होला तपाईहरुलाई साथीहरु। एक्सिस लाइन भनेको हामीले कलमहरु बीमहरु ड्र गर्दा बनाउने कुराहरु हो। लेट्स सी, हामीले कन्भेन्सनल वेमा एक्सिस लाइन ड्र गर्दाखेरि खासमा एक्स लाइन टाइप गरेर भर्टिकल चुज गरेर त्यसपछि कलमहरुको सेन्टरमा राख्दै एक्स एक्सिस देन एक्स लाइन एस चुज गरेर होरिजोन्टल एक्सिसमा यसरी हामीले एक्सिस लाइनहरु बनाउँथ्यौं। त्यसपछि हामीले यसलाई क्रप गर्थ्यौं अनि त्यसपछि डाइमेन्सनहरु दिन्थ्यौं। त्यसपछि 1 2 3 A B C नेमिङहरु गर्थ्यौं जसले हामीलाई एकदमै धेरै टाइम लाग्ने गर्थ्यो। तर अब हामीले यसलाई जस्ट वन क्लिकमा गर्न सक्छौं। साथीहरु, यहाँ हेरौं हाम्रो सेन्टर डिस्टेन्स भनेको कलमहरुको 5 फुट 3 इन्ची, 12 फुट 6 इन्ची र 11 फुट 5 इन्ची रहेको छ र y एक्सिसमा चाहिँ 9 फुट 6 इन्ची, 4 फुट 9 इन्ची र 7 फुट 6 इन्ची रहेको छ। अब yqarch प्लगइन हामीले यसरी यहाँ आउने गरेको छ हाम्रो AutoCAD मा। यसमा सबभन्दा पहिला हामीले काम स्टार्ट गर्नुभन्दा अगाडि यसमा केही कुराहरु मिलाउनु पर्ने रहेछ। जस्तै यसको ल्याङ्ग्वेज सेटिङ, यो एउटा चाइनिज भनौं प्लगइन हो, त्यसै भएर यसमा सुरुमा तपाईले स्टार्ट गर्ने बेलामा यसमा सबै कुराहरु चाइनिजमा देखाउन सक्छ। त्यसैले पहिला तपाई यहाँ गएर yqarch मा क्लिक गरेर यहाँ गएर तपाईले पहिला सिस्टम सेटअपमा जानु होला। सिस्टम सेटअपमा गएपछि तपाईले सेलेक्ट ल्याङ्ग्वेजमा यसलाई इंग्लिश सेलेक्ट गर्नु होला। त्यसपछि सिस्टम सेटअपमा गएर तपाईहरुले युनिट्स यहाँ सेट डिफल्ट युनिट्समा गएर मिटरमा काम गर्नुहुन्छ भने मिटरमा, एमएममा काम गर्नुहुन्छ एमएममा, इन्चमा काम गर्नुहुन्छ भने इन्चमा सेलेक्ट गर्नु होला। हामीले खास फिट एन्ड इन्चेसमा नै काम गर्छौं यहाँ, त्यही भएर मैले यहाँ डिफल्ट इन्च नै राखेको छु। नाउ अब हामीले डिफल्ट ग्रिड एक्सिस लाइन, आज हामीले ग्रिड एक्सिस लाइनहरु कसरी बनाउने भन्ने कुरा सिक्ने छौं। ग्रिड एक्सिस लाइन हामीले अघि नै मैले तपाईलाई सिकाइसके कन्भेन्सनल वेमा कसरी बनाउँदै रहेछौं, तर yqarch मा अब कसरी बनाउँछौं त्यो सिकौं। तपाईलाई थाहा नै छ त्यो सिकौं। यहाँ पहिला हामीले हाम्रो डिस्टेन्स हेरिहालौं। एक्स एक्सिसमा 5 फुट 3 इन्ची, 12 फुट 6 इन्ची, 11 फुट 5 इन्ची र y एक्सिसमा 9 फुट 6 इन्ची, 4 फुट 9 इन्ची, 7 फुट 6 इन्ची। यहाँ क्लिक गरौँ, ड्र ग्रिड एक्सिस लाइन, और तपाईले ZXW टाइप गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ गयौं हामीले। त्यसपछि हाम्रो x एक्सिस, यो x एक्सिस हेराउँछ, यो y एक्सिस हेरौँ। ब्रेथ इज इक्वल टु x एक्सिस, डेप्थ इज इक्वल टु y एक्सिस। ब्रेथमा हामीले यसलाई पहिला इन्चमा कन्भर्ट गर्नुपर्छ आफ्नो डिस्टेन्सहरुलाई। देन हाम्रो 5 फुट 3 इन्ची भनेको हाम्रो 63 भयो इन्चेस, 12 फुट 6 इन्ची भनेको हाम्रो 150 इन्चेस भयो र 11 फुट 5 इन्चेस भनेको हाम्रो 137 इन्चेस भयो। त्यसैगरी y एक्सिस को डिस्टेन्सहरु पनि हामीले यहाँ राखौं। 9 फुट 6 इन्ची भनेको हाम्रो
114 भयो। अनि त्यसपछि 4 फिट 9 इन्चेस भनेको हाम्रो 57 भयो र 7 फुट 6 इन्चेस भनेको हाम्रो 90 इन्चेस भयो। अब हामीले ओके क्लिक गर्छौँ र कुनै एउटा ठाउँमा गएर क्लिक गर्छौँ। साथीहरू हाम्रो सबै यो इन्चेसमा हेराइरहेको छ अहिले। यसलाई तपाईहरुले सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर यहाँ आफ्नो डाइमेन्सन फिट एन्ड इन्चेस मा चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहुन्छ अहिले यहाँ 5 फुट 3 इन्ची, 12 फुट 6 इन्ची, 11 फुट 5 इन्ची, 9 फुट 6 इन्ची, 4 फुट 9 इन्ची, 7 फुट 6 इन्ची एन्ड टोटल डिस्टेन्स। ग्रिड को नेमिङ पनि यसले आफै गरिदिएको छ, ABCD 1 2 3 4। अब जुन काम तपाईले पहिला 5 मिनेट 10 मिनेट बनाउन लाग्थ्यो, अहिले यो काम हामीले जस्ट 1 क्लिकमा गर्न सक्यौं। साथीहरु यस्तै yqarch मा जस्तो ड्रग अब हामीले कमान्डबाट गर्ने ट्राई गरौँ। ZXW इन्टर, ZXW इन्टर। कमान्ड लाइनमा मानिलिउँ हाम्रो एक्स एक्सिसमा 5 वटा 6 फिटको ग्रिड लाइन हामीले बनाउन छ। 6 फिटको दूरीमा 5 इन्टु 6 फिट भनेको 72 इन्चेस। त्यसपछि हाम्रो 5 फिटको 3 वटा बनाउन छ हैन। 5 फिट भनेको 12 इन्टु 5 60 इन्चेस, 60 लास्टको हामीले 6 फिटको बनायौं 72 चाहिँ पनि गर्न सक्छौं हैन। यसले यहाँ तपाईहरुलाई प्रिभ्यू पनि हेराउँछ कसरी बन्ने छ। हाम्रो 5 वटा हाम्रो एक्स एक्सिसमा 72 को छ भने 1 2 3 4 5 वटा 72 इन्चेसको, त्यसपछि दुईटा 60 इन्चेसको, त्यसपछि लास्टको 72 इन्चेसको। र y एक्सिसमा मानिलिउँ हामीले 6 वटा 5 फिटको, 5 फिट भनेको तपाईको 60 इन्चेस भयो। त्यसपछि 2 वटा 72 इन्चीको, 72 भनेको तपाईको 6 फिट। त्यसपछि 3 वटा 5 फिटकै भनौँ, 5 फिटको यसरी बनाउन छ भने यहाँ क्लिक गर्नुहोस्। तपाईको ग्रिड लाइन रेडी भयो। अब तपाईले यो इन्चेसलाई सेलेक्ट गरेर यहाँबाट आफ्नो डिफल्ट फिट एन्ड इन्चेस युनिटमा ल्याउन सक्नुहुन्छ। हेर्नुहुन्छ हाम्रो 5 वटा 6 फिटको 1 2 3 4, 5 वटा 6 फिटको, 2 वटा फेरि 5 फिट, फेरि एउटा 6 फिटको, फेरि y एक्सिसमा हाम्रो तपाईको 1 2 3 4 5, 5 वटा 5 फिटको, 2 वटा 6 फिटको, फेरि 1 2 3 3 वटा 5 फिटको बनेर रेडी भइसक्यो। यो काम तपाईले कन्भेन्सनल वेमा गरे पर अहिले कति नै टाइम लाग्थ्यो होला। पहिला ग्रिडहरु बनाउने, त्यसपछि नेमिङ गर्ने, त्यसपछि डाइमेन्सन दिने। तर अहिले तपाईले जस्ट 1 क्लिकमा यो कामहरु गर्न सक्नुहुन्छ। साथीहरु yqarch मा यस्तै धेरै कमान्डहरु रहेछन्, लाइक ड्र वल, वाल सिजर, चेन्ज वाल थिकनेस, रेक्टेंगुलर कलम, सर्कुलर कलम, एल शेप कलम बनाउने, यस्ता थुप्रै छन्। डोर एन्ड विन्डोहरु राख्ने यस्ता कमान्डहरु मैले कसरी युज गर्ने भनेर अगाडि पनि भिडियोहरु ल्याइरहेको छु। प्लिज सब्स्क्राइब र लाइक गर्नु होला यो भिडियोलाई, र आफ्नो साथीभाइहरुसँग शेयर गर्नु होला। आजको लागि यति नै। नेक्स्ट कमान्ड नेक्स्ट भिडियोमा।